गएको 74 सालको निर्वाचनमा नेकपा एमालेको तर्फबाट सूर्य चिन्हबाटै निर्वाचित समानुपातिकबाट होस् या प्रत्यक्षबाट निर्वाचितै हो हामी र उहाँहरूले पार्टी एकताको फैसला गरेपछि हामी पार्टी एकताको पक्षमा नेकपाको पक्षमा उभियौं पार्टी एकता बदर भएपछि नेकपा एमालेको पक्षमा उभिएका छौं तर हामीलाई पार्टीको 75 सालको जेठ 2 गते अगाडिको अवस्थामा अब माओवादी र एमाले पुगे भनेर अदालतले गरेको त्यो फैसलाको खिलाफमा उहाँले हामीहरूलाई सूचना नगरी थाहै नदी नबोलाई उहाँले विधान संशोधन गर्ने आयोजक कमिटी बनाउने एकलौटी मान्छे थप्ने जे जति मनोमानी काम गर्नुभएको छ सबै उहाँका विधान विपरीत क्रियाकलापहरू छन् त्यसका माथि हाम्रा केही सैद्धान्तिक केही राजनीतिक प्रश्न छन् र त्यसको प्रतिवाद गर्नको लागि हामीले विभिन्न हिसाबले गरि नै रहेका छौँ र त्यो प्रतिवाद भयो भनेका कारणले उहाँले हामीलाई स्पष्टीकरण सोध्नु भएको छ हामीले दल बदल पनि गरेका छैनौँ दल त्यागको कुनै मनसाय पनि छैन राजीनामा पनि गरेका छैनौँ अर्को पार्टी खोलेका पनि छैनौँ दर्ता गर्ने मनसाय पनि छैन एमालेको केन्द्रीय सदस्य हो एमालेकै सांसद हो हामीलाई चाहिँ अहिले स्पष्टीकरणको चार चार बुँदा कसैलाई कति बुँदा थपेर पठाइएको छ फरक फरक बेहोरामा हामीले आफ्नो यो देशको नागरिक यो लोकतान्त्रिक व्यवस्थाको नागरिक र यो संविधान पनि हामीले लडेर ल्याएको भएर संविधान प्रदत्त हक हो कि हामीले कानुनी प्रतिरक्षा गर्ने हाम्रो दायित्व हो त्यसकारण हामीले हाम्रो स्पष्टीकरण दिन्छौँ कानुनी प्रतिरक्षा गर्छौँ राजनीतिक लडाइँ पनि सँगसँगै लड्छौँ कुनै यो स्पष्टीकरण दिन लायक स्पष्टीकरण होइन तर किनभने हामी स्पष्टीकरण दिएनौँ भने हामीले आफ्नो प्रतिरक्षा नगरेको हुन्छ त्यस कारण कानुन त संविधान त हामीले हाम्रो स्पष्टीकरण दिनुपर्छ भन्ने हाम्रो सल्लाह होइन हामी संसदीय दलभित्र लड्छौँ अदालतसम्म पुग्छौँ किनभने प्रतिनिधि सभा पुनस्थापनाको मुद्दा पनि हामी अदालतमा गएर यसलाई त्यो प्रधानमन्त्रीको प्रतिनिधि सभा विघटन गर्ने निर्णय खारेजी गराएको हो नि त त्यस कारण फागुन 28 गते थपेका जम्बोरी मान्छेसहितको बैठकै चिन्दैनौँ नि त्यो नेकपा एमाले चिन्दैनौँ हामीले 75 जेठ 2 गते अगाडि 3 गतेको एकतापूर्वको एमाले त्यसका पदाधिकारी त्यसका कमिटी देशभरिको संरचना जनसङ्गठन त्यसलाई चिन्छौँ त्यसको बैठक बस्यो भने हामी जान्छौँ त्योभन्दा यताको त हामीले त्यो अमान्य हुन्छ दल गठन भएको हुनका लागि प्रधानमन्त्रीले कानुन विधिलाई नै फलो गर्नुपर्छ होला त्यस कारण दल गठन हुनको लागि दलको संरचना हुनु पऱ्यो नाम हुनु पऱ्यो दर्ता हुनु पऱ्यो त्यसको प्रक्रिया विधि सबै हुनुपर्छ र हामी कुनै त्यस्तो गर्ने मनसायमा पनि छैनौँ हामी यो नेकपा एमाले अरू कसैको भन्दा हाम्रो कम योगदान छैन बन्नको लागि आज जनताको नागरिकको मतदाताको पार्टीका सदस्यको यति धेरै रगत पसिनाद्वारा निर्मित गएको पार्टी हामी खुरुखुरु कसैलाई बपोती जस्तो छोडेर जान्छौँ त्यस कारण उहाँहरूको इच्छा त हामी छोडेर जाउँ भन्ने नै छ तर हामी छोडेर जान्नौँ यहीँ लड्छौँ त्यस कारण हामीले अर्को पार्टी बनाउने भन्ने कुरै आउँदैन यही पार्टीमा लडेर हाम्रो अधिकार स्थापित गर्ने हो अहिले अब त्यो कुनै उहाँलाई चाहिँ यो हामीलाई कारवाही गर्न स्पष्टीकरण सोध्ने अधिकार पनि छैन किनभने उहाँको कमिटी नै विधिसम्मत छैन एमालेको केन्द्रीय कमिटी त्यो केन्द्रीय कमिटी हामीसहितको हुनु पर्थ्यो होइन अवैधानिक मान्छे अनि अवैधानिक ढङ्गले विधान संशोधन गरेर एकलौटी अधिकार आफूमा अन्तर्निहित गराएर प्रधान पार्टी अध्यक्षले जे गर्नुभएको छ त्यो नै अवैधानिक हो तर त्यो अवैधानिक कुराका लागि हामी राजनीतिक प्रतिवाद गर्छौँ तर हामी अरू संसदीय दल पार्टीको संसदीय दलभित्रको कानुनी लडाइँ पनि सँगसँगै लड्छौँ नेकपा एमालेभित्रको राजनीतिक लडाइँ हो राजनीतिक हिसाबले प्रतिवाद गर्छौँ नेकपा एमालेको संसदीय दलभित्र चाहिँ यो राजनीतिक पनि हो र यो कानुनी पनि हो यो दुईवटा लडाइँ छ र यतापट्टि हामी कानुनी र विधिको लडाइँ लड्छौँ